नेपाली सिनेमा जगत र कला क्षेत्रको उत्कृष्ट व्यक्तित्वहरूले पाटन प्याथ ल्याबमा आएर होलपरि स्वास्थ्य जाँच गराएका छन्। कलाकार राजकुमार राई, अजय श्रेष्ठ, जनकराज पराजुली, अरुण कुमार प्रधान, राजकुमार शाह, देवी पीएसटी थमला, शर्मिला मल्ल, नेहा जोशी, सक्रिया मल्ल लगायतका कलाकारहरूले पाटन प्याथ ल्याबमा होलपरि स्वास्थ्य परीक्षण गराएका छन्। विशिष्ट चलचित्र कर्मी राजकुमार राई हुनुहुन्छ। नमस्कार हजुर, पाटन प्याथ ल्याबमा हजुरलाई सुस्वागतम गर्दछौँ। यहाँलाई भएका अनुभवहरू केही व्यक्त गर्न अनुरोध गर्दछौँ। र स्वास्थ्य भनेको सबैभन्दा अगाडि आउँछ र स्वास्थ्यलाई जाँच गरिराख्नुपर्छ भन्ने अहिलेको शुभम मान्यता सबैमा जानकार छ। त्यो हिसाबले नै हामी पनि यहाँ आएको, विशेष गरी म आएको हो। जुन प्रकारले यो पाटन प्याथ ल्याबमा आयौँ, किनभने कुनै चिजमा प्रवेश गर्दा आनन्द आउनुपर्छ कि, मलाई आनन्द आयो। यहाँका कर्मचारी, यहाँका स्वयंसेवीका बहिनीहरूको बोलीचाली, व्यवहार साह्रै नै शालीन लाग्यो। मलाई के लाग्छ भन्दाखेरि, कुनै ठाउँमा हस्पिटल जस्तो अथवा चेक जाँच गर्ने ठाउँमा जस्तो हामी पुग्यौँ, बिमारी पुग्यौँ भने कम्तीमा त्यहाँ पुग्दैखेरि केही रिलिफ भएको एउटा महसुस हुनुपर्छ। त्यो चाहिँ यो पाटन प्याथ ल्याबमा आएर मैले चाहिँ अनुभूति गरेँ। जुन प्रकारको यो पाटन प्याथ ल्याबले सामाजिक कार्यहरूमा पनि अलिकति एउटा सहकार्य गरेको छ, जस्तै सङ्घ संस्थाहरू, सामाजिक संस्था, सङ्घ संस्थाका व्यक्तित्वहरू अथवा कुनै सांस्कृतिक क्षेत्रमा लागेका अथवा वकिलहरूलाई पनि फ्री चेकअपको लागि यहाँहरूले सहकार्य गरे। यो ज्यादै राम्रो कार्य, यसलाई निरन्तरता होस् भन्ने मलाई चाहिँ लाग्छ। र अझै पनि यसको प्रगतिको उन्नतिको म कामना गर्छु। चलचित्र कलाकार सङ्घ, निर्देशक समाज जुन ललितपुरको अहिले समन्वय गरेर पाटन प्याथ ल्याबमा हामीले चाहिँ केही कलाकर्मीहरू आउनुभएको छ र हामीले चाहिँ सहुलियत सुविधामा अहिले पनि देशका जुन नागरिक विपन्न अवस्थामा बसेका नागरिकहरूलाई पनि हामी सहुलियत सुविधा सहित चलचित्र कर्मीहरूलाई चाहिँ विशेष गरी यो देशको अभियन्ताका रूपमा चलचित्र कर्मीहरू हुनुहुन्छ, त्यस कारण उहाँहरूलाई पनि हामीले अभियन्ताका रूपमा एउटा उहाँहरूसँग सहकार्यमा र उहाँहरूलाई सहुलियत सुविधामा हामीले यो पाटन प्याथ ल्याबको स्थापना गरेका छौँ। यहाँको यो सम्बन्धमा हजुरको केही भनाइ छ कि? कलाकर्मीहरूलाई, चलचित्र कर्मीहरूलाई पनि यहाँनिर तपाईँलाई एकदमै राम्रो सहुलियतमा जुन प्रकारको सहकार्य गर्नुभएको छ, यसको लागि निरन्तरताको पनि कामना गर्छु र त्यो हाम्रो लागि एकदमै एउटा राम्रो कुरा हो। त्यो हिसाबले पनि म आज यहाँ आइपुगेको हो र मैले जुन प्रकारको यहाँ आएर मैले चेकअप गरिरहँदाखेरि मलाई चाहिँ आनन्द अनुभूति त्यो भएर हुनसक्छ भने यो पाटनमा अवस्थित छ र पाटन वरिपरिका चलचित्र कर्मीहरूले विशेष यहाँ आउँदा चाहिँ सहुलियत पनि पाउनु हुनाले म के भन्न चाहन्छु, आउनुहोस् त होइन तर सुविधा राम्रो छ, तपाईँहरू आउँदा उपयुक्त हुन्छ भन्न चाहन्छु। धन्यवाद। नमस्कार, म कलाकार शर्मिला मल्ल। म आज पाटन प्याथ ल्याबमा छु किनभने म आफ्नो स्वास्थ्यको बारेमा सचेत छु। म र मेरो परिवार हामी सधैँ यहीँ आउने गर्छौँ। हामी कलाकारहरूलाई विशेष सहुलियत भएकोले हामी वर्ष दिनमा एकचोटि चेक गर्छौँ। यहाँको वातावरण एकदम सौहार्दपूर्ण छ र एकदम वातावरण निट एन्ड क्लिन छ र यहाँको व्यवस्थापन पनि राम्रो छ, त्यसकारण हामीले यो प्याथ ल्याबलाई रोज्छौँ। तपाईँहरू पनि आउनुहोस्, आफ्नो स्वास्थ्य लाभ गर्नुहोस्। जलजलपा, नमस्कार। चाहिँ आदिवासी जनजाति नेपाल भाषा ढापा उपत्यका सिलुया नायक जी, जय श्रेष्ठ। आठौँ चिज चाहिँ छुटका रहेछ, त्यो पाटन प्याथ ल्याब चाहिँ बिना छो सहुलियती रूपमा चाहिँ थन खोज बाँलाका धाउ न्यानो रूपमा चाहिँ जे ठाउँ ठन जाचयाउ या जाचयाउ सिलसिला चाहिँ ठन चाहिँ हर सुविधा चाहिँ थनेपी स्टाफ त थनेपी नर्स त थनेपी चाहिँ डाक्टर साहब डक्कुसी पाखे चाहिँ एकै बाँलाउ चाहिँ जे सुविधा चाहिँ जे अनुभव याना एज उनी चाहिँ ठन एकै बाँलाउ ढाउ जे न्यानो न्याना ढापान चाहिँ आठौँ ऊ न्यानो भएर चाहिँ जे ठन गया एज उनी चाहिँ छिप्पिन थन चका बया चाहिँ ठो जे पाटन हस्पिटल या वरिपरि एला पेखा न्याखे छेप भएछ चोस लाठो पाटन प्याथ ल्याब ठो गया चाहिँ छ चाहिँ होल बडी चेक या चेकअप या चाहिँ छिप्पीसँग कोसिस दिन्छ झासँग छिप्पिन त सहुलियती रूपमा चाहिँ अनपिन्छ चाहिँ छौ सहुलियत बिडो एज उनी चाहिँ झे यले चौपी काठमाडौँ चौपी
चिठो भक्तपुरे चमन यथा चपि छि दाजुकी दाजु सा चाहिँ छकवया चाहिँ छन चेकअप यन्दि छ अनुभव यन्दि छ अले शिक्षण ठो ठो गयो चीज दियो चाहिँ ठो ठुई एज उ छक चाहिँ छिक छ ठो चाहिँ वया चाहिँ सुवर्ण मौका अनत पिन सा चाहिँ सौलोटी रूपमा ब्याचौ छिक बिजन छस छक चेकअप यैका जे छिक पिन दन इना बियानो जिन वया चाहिँ चेकअप यार्नो चेकअप यना चाहिँ बडा खुशी लाग्या जुलदा सक्षी उत्सव बाटा वर्णन बाँला सारा सच डक्को स्टाफ न डक्को चाहिँ डक्को बाँला हुने थिए छिक्मे छ चाहिँ चाहिदी चाहियादी सरका चाहिँ जो जे आदिवासी नायकी पाखेन्जी चाहिँ छ छिक्मेन्ट छौ चाहिँ जे नेवा दाजुकी जपिएँ त चाहिँ जे इनाप यानौँ छ अवश्य न चाहिया चाहिँ ठो ठनौया चाहिँ घोलबडी चेकअपलाई चासँदै चाहिँ इनाप यान जे